हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेज च्यानलमा। म रोहन डोनियार बुझाउने छु पार्ट 4 जुन कि छ रेडियो एक्टिभिटीको है। रेडियो एक्टिभिटीको पार्ट 4 मा चाहिँ हामीले भनौं आफ्नो डाउट क्लियर गर्छौं। ठीक छ, आज डाउट क्लियर हुन्छ हैन। पुरै जति पनि छ नि तपाईहरुको डाउट यहाँ हैन। कोहीलाई मैले डाउट दिएर आएको छु, पछाडी पनि के दिएको छु तपाईलाई थाहा हुन्छ अहिले है। ओके, अनि त्यसैगरी हामी एमसीक्यूहरु पनि गर्छौं। अनि यहाँ चाहिँ हाई लेभलका एमसीक्यूहरु गर्छौं। ठीक छ, फ्र्याक्सनल डिसे वाला टाइपका क्वेशनहरु गर्छौं जुन कि एक्जाममा फ्रिक्वेन्टली सोधिएको छ। तर त्यो भन्दा अगाडि म तपाईहरुलाई एउटा मेन लाइफको बारेमा बुझाइदिन्छु। ठीक छ, यो चाहिँ हाम्रो छुटेको टपिक थियो। ओके, मेन लाइफ भनोस् वा एभरेज लाइफ भनेपछि तपाईहरुले के बुझ्नु पर्यो? मेन लाइफ वा एभरेज लाइफ भनेपछि टी टाइम नै हो, त्यो पनि हैन, टाइम नै हो। 1/λ गर्दिने। के गर्दिने? 1/λ गर्दिने। तपाईलाई ल्याम्डा थाहा छ? ल्याम्डा भनेको के हो? के हो? डिसे कन्स्ट्यान्ट हो हैन, रेडियो एक्टिभ कन्स्ट्यान्ट हो। तपाईहरुलाई थाहा छ, मैले फर्स्ट पार्ट देखि भन्दै आएको छु हैन। अनि तपाईहरुलाई थाहा छ यो तपाईहरुले कहाँ पाउनु भएको थियो? यस्तो फर्मुला T1/2 को फर्मुलामा पनि पाउनु भएको थियो, 0.693 बाइ यो ल्याम्डा। याद छ? यो फर्मुलाको यो ल्याम्डा हुन्थ्यो नि, त्यसलाई के भन्छ? डिसे कन्स्ट्यान्ट, डिसेन्टिग्रेसन कन्स्ट्यान्ट, रेडियो एक्टिभ कन्स्ट्यान्ट, सबैको एउटै नाम हो, तर त्यसलाई ल्याम्डाले रिप्रेजेन्ट गरिन्छ। याद छ? यो कुरा याद छ तपाईहरुलाई? ल याद छ रे। ल त्यसैगरी तपाईहरुलाई मिन लाइफ एभरेज लाइफ सोध्यो भने त्यही हो, 1/λ हो। ठीक छ, अब तपाईहरुलाई थाहा छ ल्याम्डाको ठाउँ मैले के राख्न मिल्छु? यसलाई यसरी लेख्न मिल्छ, 0.693 t को पावर 1 हाफ लाइफ। यसरी अब ल्याम्डाको भ्यालु मैले यति हाल्न पाउँछु? यहाँ पाउँछु रे। ल पाउँछु रे। ल 0.693 अनि t 1/2 भयो हो। अब मलाई भन्नुस् त, यो त t1/2 माथि जान्छ हैन। सो t1/2 बाइ अब 0.693 भयो हैन। अब तपाईहरुले क्याल्कुलेटरबाट निकाल्नुस् त, 1/0.693 भनेको कति हो? 1.0। अब भन्नुस् न तपाईले 1/0.693। तपाईहरु सबैजना निकाल्नुस् त, क्याल्कुलेटर मेरो पाइरा छैन अहिले। तपाईहरु सबैजना निकाल्नुस् त, के हुन्छ? यो भनेको त कति हुन्छ? 1.44 हुन्छ कि हुँदैन? 1.44 हुन जान्छ। ल अनि t1/2 यो हो हाम्रो मिन लाइफको फर्मुला। मिन लाइफ एभरेज लाइफ क्वेशनमा सोधोस् तपाईहरुले यही फर्मुला युज गर्नुपर्छ, 1.44। यति बुझ्नुस्। ठीक छ, व्हिच इज नियरली इक्वल टु 1.50। तर 50 नभन्नुस्, 1.44 नै भन्नुस्। ठीक छ, वा यही फर्मुला याद राख्नुस् दिमागमा, वा यही याद राख्नुस् हैन। यो याद राख्यो भने कहिले मिस्टेक हुँदैन। ठीक छ, याद गर्न सक्नुहुन्छ? सोध्छ के? सोध्छ, क्वेशनमा सोधिदिन्छ, फाइन्ड द मिन लाइफ, फाइन्ड द एभरेज लाइफ सोधिरहन्छ, फ्रिक्वेन्टली सोधिरहन्छ यो क्वेशन। ठीक छ, सो याद गर्नुस्, एकदम बेटर क्वेशन छ हैन। अब तपाईहरुलाई म एउटा कुरा अझै भनिदिन्छु। ठीक छ, तपाईहरुलाई क्वेशनमा हैन एभरेज लाइफ सोध्यो हैन, एभरेज लाइफ सोध्यो वा मिन लाइफ सोध्यो भने तपाईहरु ढुक्क लागेर सिर्फ यो फर्मुला घोके पनि हुन्छ, वा यो फर्मुला घोके पनि हुन्छ, वा तपाईहरुले यति बुझ्नुस् न 1/λ हो भनेर बुझ्नुस्। ठीक छ, अब हामी एउटा कुरा अझै एनालाइज गर्छौं, तपाईहरुको डाउट यहाँ क्लियर हुन्छ। ठीक छ, तपाईहरुको डाउट यहाँ क्लियर हुन्छ। हुन सक्छ तपाईहरुको डाउट हुन पनि सक्दैन, त्यहाँ पछाडी पनि मैले क्लियरली भनिदिएको थिए, तपाईहरुले एउटै फर्मुला युज गर्न सक्नुहुन्छ। कहाँ भनेको थिए तपाईहरुले याद हुन्छ। अब सुन्नुस् त, तपाईहरुले यो च्याप्टरमा गयो भने कहिले r इक्वल्स टु r0 e को पावर λt हेर्नुहुन्छ, कहिले n इक्वल्स टु n0 e को पावर λt हेर्नुहुन्छ, कहिले त m इक्वल्स टु m0 e को पावर λt हेर्छ, कहिले c पनि हेर्दिन्छ हैन। हेर्नुस्, म तपाईहरुलाई अहिले पनि भनिदिन्छु हैन, यो भनेको हैन नम्बर अफ एक्सपोनेन्शियली डिसे हो। ठीक छ, नम्बर अफ एक्सपोनेन्शियली लेख्नु पर्छ मैले, एक्सपोनेन्शियली डिसे हो। ठीक छ, अनि यो भनेको रेट अफ एक्सपोनेन्शियली डिसे हो, यो भनेको चाहिँ मास अफ एक्सपोनेन्शियली डिसे हो, यो भनेको चाहिँ काउन्ट अफ एक्सपोनेन्शियली डिसे हो। तर तपाईहरुलाई त एन्सर चाहेको हो हैन, कुनै पनि फर्मुला लिनु पाइन्छ तपाईले हैन। क्वेशनमा जे भनोस्, काउन्ट वाला भनोस् न हैन, वा मास वाला भनोस् न, वा रेट वाला भनोस् न, वा जो डिसे भनोस्, तपाईले कुनै पनि एउटा फर्मुला याद गर्नुस्। यिनीहरुलाई सबैलाई बिर्सनुस् क्या। ठीक छ, ठीक छ, एउटा फर्मुला मात्र याद राख्नुस् है, बुझ्नुभयो? वा यो याद राख्नुस्, यो बेटर हुन्छ हैन। जहाँ पनि यही लाउनुस् के। ठीक छ, किनकि तपाईहरुले एमसीक्यू सल्भ गर्न गएको हैन, त्यहाँ तपाईहरुले थ्योरी दिन गएको हैन,
बुझ्नुभयो। सो यो एउटा मात्र फर्मुला याद राख्नुहोस्, कन्फ्युजन नहोस् भनेर म यो सबैजनाले तपाईँलाई देखाइरहेको छु। सबैजना डिफ्रेन्ट डिफ्रेन्ट युज गरेर हुन्छ नि के हो अनि तपाईँहरूले अरू कपी हेऱ्यो भने ओहो यो यार के हो यार होइन। डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युटमा सबै पढाउन थाल्छ, बच्चाहरू कन्फ्युज हुन्छ। सो एउटा याद राख्नुहोस् होइन, सबैको एन्सर त्यही त आउने हो, त्यही आउने हो एन्सर लास्टमा। ठिक छ, अब तपाईँहरूलाई म के देखाउँछु यो त बुझ्नुभयो, कन्फ्युजन हुँदैन नि। अब कन्फ्युजन क्लियर कट भयो अरे। अब म तपाईँहरूलाई एउटा कुरा अझै बुझाउँछु, त्यसलाई भन्छ फ्र्याक्सनल। क्वेसनमा के सोध्छ तपाईँहरूलाई फ्रिक्वेन्टली के सोधिरह हुन्छ, फ्र्याक्सनल डिसे पत्ता लगा होइन, फ्र्याक्सनल रिमेनिङ पत्ता लगा होइन, फ्र्याक्सनल रिमेनिङ अनडिसे मास पत्ता लगा, काउन्ट रेट पत्ता लगा होइन। फ्र्याक्सनल भनेको फ्र्याक्सनमा आउने क्या होइन। तपाईँहरूले यस्तो क्वेसनहरू हेर्नु भएको छ हो, त्यसको फर्मुला के हुन्छ म तपाईँहरूलाई अहिले भनिदिन्छु। n/n0 = 1/2। याद गर्नुहोस् यो फर्मुला यति इम्पोर्टेन्ट छ, n के हो यो n। ठिक छ, n/n0 होइन = 1/2 n। अब n भनेको के हो, n भनेको स्मल t बाई हाफ टाइम, हाफ लाइफ। ठिक छ, हाफ लाइफ। यो n को ठाउँमा हामीले यति पनि राख्न पाइयो। सो यसको फर्मुला स्पेसल फर्मुला के हुन्छ, यो हुन्छ। सो यो याद राख्नुहोस्, कहिले पनि मिस्टेक हुँदैन। t1/2, t भनेको टाइम के, जुन टाइम दिएको हुन्छ नि त्यो टाइम, अनि t1/2 भनेको टाइम, हाफ टाइम। बुझ्नुभयो। सो यति कुरा कन्फ्युजन नहोस्, t भनेको टाइम होइन, अनि t1/2 भनेको हाफ टाइम। ठिक छ, हाफ लाइफ। ठिक छ, हाफ लाइफ। अनि यो भनेको तपाईँहरूलाई थाहा नै छ। ठिक छ होइन, अनि यो भनेको यसको भ्यालु तपाईँको दिएकै हुन्छ होला होइन, वा यही भ्यालु निकाल्न भनिदिन्छ। ठिक छ, यो दुईवटा भ्यालु दिएर वा यो भ्यालु निकाल्न भनिदिन्छ। 1/2 डेली आउँछ है, 1/2 कन्स्ट्यान्ट यहाँ भइदिन्छ। ओके, यो फर्मुलाबाट युज गरेर हामीले यहाँ तिम्रो तपाईँको बुकमा यति क्वेसन छ नि, 20-25 भन्दा बढी क्वेसनहरू छन् क्या, 20-25 भन्दा बढी क्वेसनहरू छन्। सो यसलाई गर्न सकिन्छ। ठिक छ, यसलाई गर्न सकिन्छ। ल अब तपाईँहरूलाई सिम्पल भयो कि भएन, सिम्पल भयो। ल अब चाहिँ हामी क्वेसनतर्फ जान्छौँ, एमसिक्यूतर्फ जान्छौँ। ठिक छ, ल केही एमसिक्यूहरू अब गरौँ। ल क्वेसन नम्बर 1 हेर्नुहोस् त साथीहरू, भर्खर लेखेर मैले आइरहेको छु होइन। ओके, द हाफ लाइफ अफ रेडियम इज यति के भनेको छ। क्वेसन स्वाट्ट पढ्ने, स्वाट्ट लेखिदिने। न्युमेरिकल पढ्दाखेरि मजा नै यही हो। यति फिनिस भयो। वाट इज द फ्र्याक्सन अफ सेम्पल। फ्र्याक्सन अफ सेम्पल, तपाईँलाई फ्र्याक्सन अफ सेम्पल दिएको छ भनेपछि एउटै फर्मुला छ। मैले के भनेको थिएँ, n/n0 = 1/2 अनि n भनेको t/1/2 थियो। याद छ यो फर्मुला, भर्खर मैले भनेको थिएँ तपाईँलाई हो। यही फर्मुला जहिले पनि युज गर्ने, जब फ्र्याक्सन आयो नि, सेम्पल अफ फ्र्याक्सन माग्यो भने नि तपाईँले यही फर्मुला सम्झिहाल्ने कि यही फर्मुला युज गर्नु छ, अरू त कुनै छैन। ठिक छ, ठिक छ। ओके, अनि अन्डे आफ्टर यति इयर हो, टाइम कति भनिरहेको छ, टी को दिइरहेको छ कति, 6400 दिइरहेको छ, इयर दिइरहेको छ हो। बुझ्नुभयो, सिधा यो फर्मुला लगाइदिनुहोस् यार। n/n0 = 1/2 स्मल t बाई हाफ टाइम हो। बुझ्नुभयो। अब हेर्नुहोस्, यो स्मल टी भनेको स्मल टी होइन है, फेरि स्मल टी भनेको टाइम दिइरहेको छ त्यो बुझ्ने हो। फेरि स्मल टाइम बुझ्लेर नि 1/2, हरेक डाउट क्लियर गर्छु यहाँ, टेन्सन नलिनुहोस्। अब टी को ठाउँमा के छ, यो टी को ठाउँमा के छ, 6400 छ, डिभाइड बाई यो हाफ टाइमको ठाउँमा के छ, 1600। ठिक छ, अब तपाईँहरूले क्यालकुलेटरबाट निकालिदिनुहोस् यसलाई होइन। हाम्रो यसको भ्यालु आयो है, यही त सोधिरहेको तपाईँहरूलाई, फ्र्याक्सन होइन, फ्र्याक्सन डिसेड अनडिसेड यही हो। ल यसलाई कसरी क्यालकुलेटरमा निकाल्ने, खोइ त मेरो क्यालकुलेटर कता हरायो। ल तपाईँहरू निकाल्नुहोस् न। ल भेटिसक्यो। ल हेर्नुहोस् त, 1/2 अनि यो कति हुन्छ, 6400 डिभाइड बाई 16 भनेको 4 हुन्छ हो। ल 4 हुन्छ अरे। ल 4 भयो। सो माथि 4 हुन्छ, यही हाम्रो एन्सर भयो होइन। सो 1/2 को पावर 4 भनेको कति भयो, 1/16 होइन। दिस इज आवर एन्सर होइन, दिस इज आवर एन्सर। बुझ्नुभयो। सो 1/16 इज द फ्र्याक्सन अफ अ सेम्पल अनडिसेड। यति चाहिँ फ्र्याक्सन बाँकी छ अरे अनडिसेड हुन। अब 1/16 भनेको एन्सर फिनिस्ड। ल क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 हेरौँ फर्स्ट हेरौँ। क्वेसन नम्बर 2 मा के भनिएको छ, द हाफ लाइफ अफ अ रेडियम इज यति। हाफ लाइफ भनिदिएको छ, जे भनेको छ त्यही लेखिदिने। ठिक छ, जे भनेको छ त्यही लेखिदिने। हाफ लाइफ कति हो, 1600। ठिक छ, इयर। वाट इज द मिन लाइफ, फेरि के सोध्यो, मिन लाइफ सोध्यो बाबु, मिन लाइफ सोध्यो। मिन लाइफ भनेको तपाईँलाई थाहा छ, टी मिन लाइफ = सबका मालिक एउटै फर्मुला, दिस फर्मुला याद छ होइन, थाहा छ कि छैन। तपाईँलाई के सोधिरहेछ, मिन लाइफ सोधिरहेछ। मिन लाइफको फर्मुला यो हो भनेपछि ल्याम्डाको फर्मुला तपाईँलाई थाहा छ। ल्याम्डाको फर्मुला तपाईँले कहाँ हेर्नुभएको थियो, टी
1/2 इक्वल्स टु तपाईँहरूले पढ्नु भएको थियो यो 693/λ। सो ल्याम्डाको फर्मुला ल्याम्डा उता गरिदिनुहोस्, यसलाई तल गरिदिनुहोस्, ठिक छ। ल्याम्डा बुझ्नु भएको छ 693। म फेरि बेसिक लेभलमा बुझाइरहेको छु। यहाँ हेर्नुहोस्, अब यसको ठाउँमा मैले यति लेख्न पाइयो, ल्याम्डाको ठाउँमा मैले यति लेख्न पाइयो अरे ल पाइयो अरे 0.693/t। सर मलाई त डाइरेक्ट फर्मुला पनि याद छ 1.44t 1/2 छ सर। हो डाइरेक्ट फर्मुला यही पनि हुन्छ, t 1/2 यो माथि जान्छ अनि यो भयो 0.693, ठिक छ। अनि यसको ठाउँमा तपाईँहरूलाई मैले के प्रुभ गरेको थिएँ 1/0.693 t 1/2 को ठाउँमा मैले के भनेको थिएँ, जहिले पनि एउटा याद राख्नुहोस् 1.44 t 1/2 याद राख्नुहोस्। सो वाइ टु टेक टेन्सन अफ दिस थिङ्स होइन, सिधा यो याद राख्नुहोस् न। लाइफ निकाल्न भनेको छ भने यो याद राख्नुहोस्। म त अब अर्कोमा लेख्दिनँ है, अर्को क्वेसनमा लेख्दिनँ है, मिल लाइफ निकाल्न भने सिधा म यो लेखिदिन्छु। ओके 1.44 इन्टु टाइम हाफ लाइफ कति दिएको छ, हाफ लाइफ 1600 दिएको छ। ल यसलाई इन्टु गरिदिनुहोस्। हुन त कसैले 1 सेकेन्डमा निकालिसक्यो होला, मैले तपाईँहरूलाई किन बुझाएको, किनकि तपाईँहरूको दिमागमा बसोस्। एकचोटिमा दिमागमा बस्दैन, यो फिजिक्स हो होइन। तपाईँहरूलाई पङ्खाको स्विच कुन हो होइन, फ्रिजको स्विच कुन हो, हाम्रो बलको स्विच कुन हो त्यो त थाहा हुँदैन होइन। त्यही जीवनभर त्यही 16-17 वर्ष त्यही घरमा बस्नु भएको छ, त्यो त थाहा हुँदैन भनेपछि यो त नुमेरिकल हो झन्, टाइम टु टाइम बिर्सिरह हुन्छ, म होस् अरू होस् होइन। सो टिपेर बस्नुहोस् यसलाई कपीमा, नोट हाल्नुहोस्, ठिक छ। जतिवटा क्वेसन मैले गराएको छु एउटा कपीमा राम्ररी गर्नुहोस्, अनि बल्ल पछि गएर हेर्न सजिलो हुन्छ, बुझ्नुभयो। ओके 2304 इज आवर इयर इज आवर के हो मिन टाइम 2304 खै त 2304 नै होला, 2304 नै हो। ल यसलाई 4 बनाइदिउँ, 230 यसलाई चाहिँ 4 बनाइदिउँ। ओके दिस इज आवर एन्सर, बुझ्नुभयो। ल त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस् त। 3 हेर्नुहोस् सबैजना। द हाफ लाइफ अफ अ रेडियो आइसोटोप इज 5 इयर। सिधा लेख्नुहोस्, क्वेसन गर्नुहोस्, तपाईँहरू पनि गर्नुहोस्। ल क्वेसन पज गर्नुहोस्, ल भिडियोलाई पढ गर्नुहोस्, सबैजना भिडियोलाई पढ गर्ने। हेलो हेलो गर्नुभयो। ल 1 2 3 हजुर महानहरूले गरिसक्नु भएको छ, एन्सर पनि भनिसक्यो दाइ, यति हो एन्सर भनेर। ठिक छ म चेकआउट गर्छु, हुन्छ। ओके द हाफ लाइफ अफ अ रेडियो एक्टिभ आइसोटोप इज 5 इयर। हाफ लाइफ कति भनिरहेको छ यहाँ ध्यान दिने है, यहाँ म एउटा ट्विस्ट ल्याउँछु क्वेसनमा। मलाई थाहा छ कसैले गरेको छैन, एन्सर रङ आइरहेछ तपाईँहरूको पनि, ठिक छ। द फ्र्याक्सन अफ अ एटम डिसे, के भने मैले फ्र्याक्सन अफ अ एटम डिसे भनिरहेको छु है, अन डिसे होइन। अघिदेखि के आइरहेको थियो याद छ, अन डिसे आइरहेको थियो, तर अहिले डिसे आयो। डिसे आएपछि 1 बाट तपाईँले फ्र्याक्सन घटाउनु पर्छ। अहिले म भन्छु अहिले कसरी गर्ने भन्ने छु, यहाँ हेर्नुहोस् त। अनि अन डिसे है, डिसे भनेको छ यहाँ, अन डिसे होइन, डिसे कति छन् भनिरहेको छ होइन, ठिक छ। कति गइसक्यो भनिरहेको छ के, कति उडिसक्यो, कति रेडिएट गरिसक्यो त्यो भनिरहेको छ, बुझिराख्नु छ। अघि के सोधिरहेको थियो, कति अन्डिसे भएको छैन, कति बाँकी छ भनेर सोधिरहेको थियो। अहिले चाहिँ कति उडिसक्यो, कति रेडिएट भइसक्यो त्यो सोधिरहेको छ। अहिले क्वेसनमा ट्विस्ट आउँछ है, त्यसैले क्वेसनलाई हेरेर एकदम बुझेर गर्नुपर्छ। त्यसैले भन्छु भिडियोलाई पुरै हेर्नुहोस् अनि बल्ल क्लियर कट अन्डरस्ट्यान्डिङ हुन्छ। ओके अब हेर्नुहोस् त, आफ्टर यति इयर टाइम कति दिइरहेछ, 15 इयर दियो हो। अब फर्मुला त त्यही लाउने हो, फर्मुला त त्यही नै लाउने हो। के लाउने हो फर्मुला, ल भन्नुहोस् त। n/n0 इक्वल्स टु 1/2 t को पावर t 1/2 नै लाउने हो हैन। पहिला त त्यतिसम्म नै निकाल्ने हो, 1/2 निकाल्ने अनि t को पावर कति राख्ने 15/5 हैन। भ्यालु सेम टु सेम पुट गरिदिएको। ओके अनि 1/2 भयो, यो भयो 3 अनि 3 को पावर 1/8 भयो हो। यो के भयो टीएच, यो चाहिँ अनडिसे आयो के, अनडिसे अनरियाक्टेड नभनौँ, अनरेडिएटेड यो आयो हैन, जुन रेडिएट हैन भएको छैन यो आयो। तर रेडिएट भएको कति छन् हैन, रेडिएट भएको कति छन् तपाईहरुलाई सिम्पल रेडिएट सोधियो भने हैन, अनडिसे सोधियो भने हैन, वा रेडिएट भइसकेको सोधियो भने हैन, सिधा 1 बाट यो फ्र्याक्सन घटाइदिनु सिधा, ठीक छ। अनि डिसेड आउँछ, ठीक छ। कति डिसेड भने बुझ्नुमा डिसइन्टिग्रेसन भएको के, रेडिएसन भएको के, रेडिएट भइसकेको के, फिनिश्ड भइसकेको। सो 1 बाट तपाईको फ्र्याक्सन घट्छ अनि कति आउँछ आन्सर, कति आउँछ आन्सर
1 - 1/8 भनेको 7/8 भइदिन्छ। ल 7/8 भइदियो। अब 7/8 इज आवर एन्सर। 7/8 इज आवर एन्सर। हेर्नुहोस् त 7/8 इज आवर एन्सर। बुझ्नुभयो? 7/8 इज आवर एन्सर। बुझ्नुभयो? यो ल ठिक छ। यो 7/8 इज आवर एन्सर। डिसे भन्यो भने लास्टमा तपाईँले 1 बाट घटाउनुपर्छ, किनकि 1 भनेको हाम्रो टोटल भयो अहिले। बुझ्नुभयो? र त्यति धेरै दिमाग नलाउनुहोस्, आरामले बुझ्नुहोस्। डिसे भनेपछि 1 माइनस गर्नु पर्यो। अनडिसे भयो भने चाहिँ यहीँबाट एन्सर भयो, फिनिस्ड। बुझ्नुभयो? ओके, अब हामी अगाडि बढ्छौँ। त्यसैले भन्छु क्या, फुल भिडियो हेर्नुहोस् क्या, फुल भिडियो हेर्नुहोस्। 2 मिनट हेर्नुहुन्छ अनि जानुहुन्छ मलाई त खाना खानु छ, मलाई त टोइलेट जानु छ दाइ, मलाई त ब्युटी पार्लर जानु छ दाइ। गर्ल्स ब्युटी पार्लर। अब यहाँ फिजिक्समाथि मेकअप गर्नुहोस् क्या दिमागमा। बुझ्नुभयो? फिजिक्स यति रमाइलो छ नि, फिजिक्सको दुनियाँ पसेपछि त कुरै छोडिदिनुहोस् हैन। ल हेर्नुहोस्, अ रेडियो एक्टिभ एलिमेन्ट हैज लाइफ अफ 15 इयर्स। कति भनेको छ? 15 इयरले हैन। हैव लाइफ 15 इयर। हाफ लाइफ भनेको छैन है। हाफ लाइफ भने हो हैज हाफ लाइफ होला। हाफ लाइफ 15 इयर 1/2। ठीक छ। फर द फ्र्याक्सन अन डिसे। अब तपाईँलाई फ्र्याक्सन अन डिसे सोधिरहेको छ होइन, सिधा कुन फर्मुला युज गर्ने? n/n0 इक्वल्स टु 1/2। दाइ यस्तो फर्मुला ल्याइदिनु भएको छ तपाईँले कि लाइफ इजी भएको छ है। इजी पनि हुन्छ, सिधा बुझ्ने के। फ्र्याक्सन अन डिसे, फ्र्याक्सन अन रियाक्टिभ, के अरे अन रियाक्टिभ भन्यो भने सोध्यो भने, वा डिसे सोध्यो भने सेम यही फर्मुला आउने हो। त्यसपछि कति सोधेको छ? टाइम कति भनेको छ? 45 इयर भनेको छ। 45 इयर भनेको छ। सिधा भ्यालु पुट गरिदिनुहोस्। अघिदेखि सिकाइरह, तपाईँहरू पनि गर्नुहोस्। 45/15 1/2। 45/15 भनेको 3 हो। 45/15 मलाई यति पनि आउँदैन, 3 हो। ल 3 नै हो, अनि 1/8 आयो। यो पालि अनडिसे सोधिरहेको छ, सो यही 1/8 नै हुन्छ एन्सर। ठिक छ, चकाचक। चार चान्द लाउनु भयो तपाईँले क्वेसनमा। न्युमेरिकल त पानी भयो दाइ एकदम। मेरो सरले पढाउँदा पनि बेटर मैले बुझेको थिएन। ल यहाँ हेर्नुहोस्, एकदम सजिलो तरिकामा बुझाइदिन्छु के त्यो बुढोले बुझाउँछ होइन। ल यहाँ हेर्नुहोस्, टेन्सन नलिनुहोस्। रेडियो एक्टिभ एलिमेन्ट हैज हाफ लाइफ अफ यति। हाफ लाइफ कति छ? ल तपाईँहरू यो क्वेसन गर्नुहोस्, म यो लेखिदिन्छु अनि तपाईँहरू गर्नुहुन्छ। अन्त फ्र्याक्सन विल डिसे होइन। डिसे सोधिरहेछ, के सोधिरहेछ? डिसे सोधिरहेछ, अनडिसे होइन। अनडिसे होइन। अब तपाईँले गर्नुहुन्छ, टाइम कति छ? 30 इयर छ होइन। पहिला त डिसे निकालिदिनुहोस्, त्यसपछि 1 बाट घटाइदिनुहोस्, एन्सर तपाईँको चुटकीमा आयो। हो कि होइन? चुटकीमा आयो। ल गर्नुहोस्, यो क्वेसन तपाईँहरू गर्नुहोस्। ल 5 नम्बर तपाईँहरू गर्नुहोस्। सबैजना गर्ने। एभ्री वान मस्ट डु इट। भयो दाइ? अलि वेट गर्नुहोस्। ल वेट गर्छु। मेरो नाम करेगा रोशन। फिनिस्ड भयो। कति आयो? दाइ मेरो त आयो। कति आयो? हेलो एन्सर आयो? ल कमेन्ट गर्नुहोस् त कसको एन्सर आयो। दाइ मेरो आयो। ह्यान्ड रेज गर्नु। कमसेकम त्यति त गर्न सक्नुहुन्छ। 1 सेकेन्ड लाग्छ टाइप गर्न तपाईँहरूलाई। ल कति आयो रे? 3/4 आयो। कसको 3/4 आयो? त्यसको राइट भयो है। मैले क्वेसन सिकाउनु पर्छ दाइ, पर्छ। कोहीले एकजनाले बोलिरहेको छ। ल एकजनालाई मिलेन रे, एकजनाको लागि पनि गरिदिउँ। 1/2 भयो, t को पावर t 1/2 भयो। 1/2 t भनेको कति छ? 30 छ, 15 छ। 30/15 भनेको 2 भयो। 1/4 भयो। 1/4 भनेको 1 - 4 डिसे। अब त यो त अनडिसे भयो। अनडिसेलाई 1 बाट घटाउने कति हुन्छ? 3/4 हुन्छ। फिनिस। 3/4 इज आवर एन्सर। ल यति फास्ट है हो। तपाईँ पनि यति फास्ट गर्न सक्नुहुन्छ इक्जाम हलमा। ठिक छ। अब यो हेर्नुहोस् त 6 नम्बर क्वेसन। 6 नम्बर क्वेसन अलिकति कन्फ्युजिङ खालको छ, तर टेन्सन नलिनुहोस्। तपाईँको साथी यहाँ बसिरहेको छ तपाईँको हेल्पको लागि। के छ यहाँ क्वेसनमा भनेको? द एक्टिभिटी अफ रेडियो एक्टिभ सब्सटेन्स रिड्युस टु यति। मैले यस्तो खालको क्वेसन पार्ट 3 मा गराएको थिएँ तपाईँहरूलाई। यस्तो भनिदियो भने तपाईँले के बुझ्नुहुन्छ? यो भनेको n/n0 को भ्यालु हो दाइ, मैले भनेको थिएँ हैन। ठिक छ, यो भनेको थिएँ कि थिएन? हो भनेको थियो। यस्तो टर्महरू आइदियो भने यसको भ्यालु हो बुझ्नुहुन्छ। ओके, बुझिन्छ। अब मलाई भन्नुहोस्, इट्स इनिसियल इज यति अनि इज यति इयर हो। इयर टाइम कति दिइरहेको छ तपाईँहरूलाई? टी कति दिइरहेको छ? यति इयर। टाइम कति दियो? एउटा कर्नरमा कति दियो? 22.5 × 10⁹ इयर दाइ, 9 इयर। देन डिसइन्टिग्रेसन कन्स्ट्यान्ट सोधिरहेको छ तपाईँहरूलाई। यो ल्याम्डाको भ्यालु सोधिरहेछ। के को भ्यालु सोध्यो? ल्याम्डाको भ्यालु सोध्यो
अनि सिम्पल नि यो फर्मुलाबाट पनि निकाल्न सकिन्छ, जुन फर्मुला पनि युज गरे हुन्छ हैन। म त भन्छु जुन फर्मुला युज गरे पनि हुन्छ। तर हामीसँग एउटा फर्मुला छ त, ब्युटिफुल फर्मुला छ। ब्युटिफुल फर्मुला के हो? 1/32 को भ्यालु छ तपाईहरुसँग। 1/32 लाई मैले के लेख्न सक्छु? 2/n को पावर 5 लेख्न सक्छु। 2/n को पावर 5 लेख्न सक्छु हैन। तपाईहरुलाई थाहा छ त हैन, हाम्रो फर्मुला के हो? n/n नट इक्वल्स टु 1/2n हैन। अनि n को भ्यालु के हो? n को भ्यालु इक्वल्स टु t/1, t को पावर 1/2। यो पनि थाहा छ तपाईहरुलाई। n को भ्यालु कति हो हैन? सो n को भ्यालु अब कति भयो? 5 भयो कि भएन? कम्पेयर गर्नुस् न यो फर्मुला। n/n नट छदैछ, 1/2 पनि छदैछ, n को भ्यालु 5 भयो अनि n को भ्यालु 5 भयो, हो कि हैन? अब n को भ्यालु 5 भएपछि तपाईलाई थाहा छ t/t 1/2 इक्वल्स टु 5 भयो हैन। अब तपाईलाई के को भ्यालु दिएको छ? टाइम को भ्यालु पनि दिएको छ। टाइम को भ्यालु कति हो? 222.5 इन्टु 10 टु द पावर 9 बाइ हाफ टाइम कति हो? थाहा छैन दाइ, हाफ टाइम निकाल्दिम हैन। 22.5 इन्टु 10 टु द पावर 9 हो, 9/5 भयो। t 1/2 आउँछ, t 1/2 आउँछ। ल हेर्नुस् त कति आयो, ल निकाल्नुस्। t 1/2 निकाल्नुस् त। 3 1/2 भनेको 22.5 इन्टु 10 टु द पावर। सिम्पल तरिकाबाट सिकाइरहेको छु है, यो अलिकति तपाईहरुलाई डिफिकल्ट लाग्न सक्छ, दुईचोटी हेर्दिनुस् ठीक छ, नत्र अर्को च्याप्टर पनि यही हिसाबले ल्याइदिउ होला ठीक छ। 4.5 इन्टु 10 टु द पावर 1 2 3 4 5 6 7 8 9 9 हैन। वा तपाईले यही भ्यालु लिदिनुस्। जसलाई जसलाई प्रब्लम छ यस्तो लेख्नमा यही लिदिनु। मलाई थाहा छ 2-4 जनालाई प्रब्लम छ, त्यो भन्नै पर्दैन, हुन्छ नि। ओके, अब तपाईलाई t के रे यो लेख्दिए अनि t हाफ टाइमको फर्मुला तपाईलाई थाहा छ 0.693 बाइ ल्याम्डा हो हैन। सो ल्याम्डा को भ्यालु अब आउँछ, हो दाइ, आयो दाइ, आयो दाइ, 4.5 इन्टु 10 टु द पावर 9। अब यसलाई गरौँस्, ल्याम्डा को भ्यालु आयो कि आएन? सो ल्याम्डा को भ्यालु आयो दाइ, कति आयो? 0.693 डिवाइडेड बाइ आन्सर 1.54 इन्टु 10 टु द पावर -10 भयो कि भएन? भयो दाइ, भयो। 1.54 इन्टु 10 टु द पावर -4 कति छ आन्सर? 1.54 इन्टु 10 टु द पावर -4 इज आवर आन्सर। बुझ्नुभयो ल्याम्डा को भ्यालु? ल्याम्डा भनेको डिसे कन्स्ट्यान्ट सोधिरहेछ। यहाँ हेर्नुस् न, डिसे कन्स्ट्यान्ट सोधिरहेछ। डिसइन्टिग्रेसन कन्स्ट्यान्ट, डिसे कन्स्ट्यान्ट, रेडियोएक्टिभ कन्स्ट्यान्ट सोधोस्, जे पनि सोधोस् तपाईहरुले ती बुझ्नु पर्यो। ठीक छ, ठीक छ। अगाडि बढौँ, अगाडि बढौँ दाइ। ल अगाडि म बढ्नुभन्दा अगाडि तपाईहरुलाई एउटा छुटेको टपिक सिकाइदिन्छु, हुन्छ? हुन सक्छ यो पछिको पार्ट एउटा अझै आउँछ होला है, खाली न्युमेरिकलहरुको आउँछ है, जुन छुटेफुटेका क्वेशनहरुको आउँछन् रेडियोएक्टिभबाट। अब तपाईहरुले एउटा क्वेशन यहाँ एउटा अझै पनि टपिक बाँकी छ, युनिट अफ रेडियो एक्टिभिटी। युनिट अफ रेडियो एक्टिभिटी बहुत इम्पोर्टेन्ट टपिक हो साथीहरु हैन। तीनवटा युनिट अहिलेसम्म छ रेडियो एक्टिभिटीको, तीनवटा युनिट छ रेडियो एक्टिभिटीको। बाहिर ध्यान नदिनुस्, बाहिर कन्स्ट्रक्सन चलिरहेछ अहिले, ठीक छ। पहिला त के भनौँ, एसआई युनिट अफ रेडियो एक्टिभिटी इज बेक्युरल। के हो? बेक्युरल। द इन एसआई, यता ध्यान नदिनुस्, हेलो हेलो, ध्यान यता हुनु पर्यो। इन एसआई सिस्टम द युनिट अफ रेडियो एक्टिभिटी इज बेक्युरल, ठीक छ। अनि 1 बेक्युरल इक्वल्स टु 1 डिसइन्टिग्रेसन पर सेकेन्ड। अनि तपाईलाई मैले भन्दै आएको छु, जहिले पनि रेडियो एक्टिभ कुनै पनि रियाक्सन, कुनै पनि रेडियो एक्टिभ रियाक्सनहरु के हुन्छ? फर्स्ट अर्डर रियाक्सन हुन्छ। कुन अर्डर रियाक्सन हुन्छ रे? फर्स्ट अर्डर रियाक्सन हुन्छ। त यो फर्स्ट अर्डर रियाक्सन भनेको कुन चराको नाम हो? त्यो पछि केमिस्ट्रीमा भन्छु, ठीक छ। अहिले चाहिँ खाली याद गर्नुस्, फर्स्ट अर्डर रियाक्सन। ओके, बेक्युरल भनेको हाम्रो एसआई युनिट अफ रेडियो एक्टिभिटी भयो हो। अब दुईजना अझै पनि बिचमा इन्टरफेयर गरेको छ रेडियो एक्टिभ च्याप्टरमा। एउटा छ रदरफोर्ड अङ्कल हैन, रदरफोर्ड अङ्कल, र एउटा क्युरी अङ्कल, ठीक छ। क्युरी बा, सरी, रदरफोर्ड अङ्कल र क्युरी बा हो। रदरफोर्डले पनि एउटा त्यो दियो, के भनौँ न, युनिट दियो हैन। इट इज डिफाइन्ड एज द युनिट अफ रेडियो एक्टिभ हैन, वा एक्टिभ इक्वल टु 10 टु द पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड। 10 टु द पावर 6 याद गर्नुस्, डिसइन्टिग्रेसन पर सेकेन्ड, डिसइन्टिग्रेसन पर सेकेन्ड, ठीक छ। त्यसै गरी एउटा क्युरी भाइ आयो, क्युरी भाइ रे, क्युरी ग्रान्डफादर आयो। क्युरी ग्रान्डफादर के भन्यो? यो चाहिँ ट्रेडिसनल वेबाट दिएको थियो के, धेरै पहिला दिएको थियो ट्रेडिसनल वेबाट। द ट्रेडिसनल युनिट अफ एक्टिभिटी इज क्युरी। म्याडम क्युरी सुन्नु भएको छ नाम हैन? त्यसले पत्ता लगाएको थियो नि त हैन, रेडियो एक्टिभ सब्स्टान्स हैन। सो क्युरीले आफ्नो युनिट दियो क्युरी। इट इज डिफाइन्ड एज द 3.17 के रे, 3.17 इन्टु 10 टु द पावर 10 डिस पर सेकेन्ड हैन। यसले यसरी डिफाइन गरेको थियो, विच इज अल्सो इक्वल टु द रेडियो एक्टिभिटी अफ 1 ग्राम अफ प्योर रेडियम।
रेडियम पत्ता लगाउनेको याद छ क्युरीको फ्यामिलीहरू हैन म्याडम क्युरी हैन कुन क्युरीहरू थियो नि याद होला तपाईहरुलाई। तर यहाँ के भन्छ रेडियमको 1 ग्रामको के रे प्योर रेडियमको 1 ग्रामको इक्वल टु रेडिएसन हैन रेडियो एक्टिभ 3.7 × 10⁻10 डिसेन्टिग्रेड सेकेन्ड उसले भनेको थियो। सबैको आफ्नो आफ्नो हुन्छ हैन यसको चित्त किन रदरफोर्डले दुखाओस् हैन सो यसको रदरफोर्डले किन यसको चित्त दुखाओस् भनेर सबैको भने ल जान के छ र हैन 2-3 वटा युनिट होस् भनेर। तर एसआई युनिट चाहिँ बेक्युरललाई हो यो याद गर्नुस् है। अनि रदरफोर्डको 10⁻6 यिनीहरु दुईटा काम त्यस्तो खासै आउँदैन तर यो तपाईले बेक्युरल टाइम टाइम तपाईलाई सोधिन्छ है बुझ्नुभयो। तर सबै याद गर्नुस् म त सबै याद गर्नुस् ठीक छ। सो साथीहरु आजको लागि यति नै भेट्ने छौं नेक्स्ट पार्टमा वेटिङ गर्नुस् पार्टको कस्तो लाग्यो रेडियो एक्टिभ च्याप्टर अब फिनिश हुन आँटिसक्यो फिनिश नै भइसक्यो बुझौँ न अब त खाली एमसीक्यू गराउनु छ यहाँ जति एमसीक्यू थप्न सक्नुस् हैन तपाईको मर्जी जबसम्म तपाईलाई पुग्दैन तबसम्म थप्दै जाने हो ओके। सो तपाईहरु कमेन्ट गर्नुस् दाइ मलाई अझै पनि चाहिन्छ पुगेको छैन अनि बल्ल भिडियो आउँछ नत्र आउँदैन बाइ बाइ।